दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम हाम्रो दृष्टिमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो दृष्टि हामीले श्री रणअम्बिका शाहका आँखा अस्पताल भैरहवा र भैरहवा सञ्चार गृहद्वारा सञ्चालित भैरहवा टेलिभिजनको सहप्रस्तुति हो। यो कार्यक्रम यहाँहरूले भैरहवा टेलिभिजनमा र भैरहवा एफएम 97.3 मेगाहर्जमा शनिबार साँझ 8 बजे हेर्दै र सुन्दै आइरहनु भएको छ। र कार्यक्रममा हामीले विशेष गरेर श्री रणअम्बिका शाह आँखा अस्पताल, जो नेपाल नेत्र ज्योति सङ्घ लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टरको नामले पनि अहिले पछिल्लो समय परिचित छ, रिसर्च सेन्टरको रूपमा विकसित भइरहेको उक्त अस्पतालमा आँखा सम्बन्धी के कस्ता सेवाहरू प्रदान गरिन्छ त भन्ने विषयमा हामीले सो अस्पतालमा सेवारत तथा अध्यापनरत चिकित्सकहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ। र आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रणअम्बिका शाह आँखा अस्पताल भैरहवाका आउटरिच डाइरेक्टर हुनुहुन्छ एसोसिएट प्रोफेसर कविन्द्र बज्राचार्य। उहाँ वरिष्ठ बाल नेत्र रोग विशेषज्ञ पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छु। लकडाउनको समय छ, आफ्ना सेवाहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ? अहिले हाम्रो अस्पतालमा इमर्जेन्सी सेवा, इमर्जेन्सी ओपिडी चलिरहेको अवस्था छ। तसर्थ अस्पताल सबै डिपार्टमेन्टहरू नचलेको अवस्था भए तापनि जो इमर्जेन्सीमा आउने र अस्पतालमा आउने कोही पनि बिरामीलाई हामीले फर्काएका छैनौँ र हालसालै हामीले शल्यक्रिया पनि सुरु गरेका छौँ। हजुर, डाक्टर कविन्द्र, यहाँलाई त मैले सामान्य परिचय गराएँ होइन। यहाँको भनौँ न, आफूलाई परिचित गराउनु पर्दाखेरि यहाँ वरिष्ठ बाल आँखा रोग नेत्र रोग विशेषज्ञ पनि हुनुहुन्छ होइन। यसको अलावा यहाँले आफ्नो परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ? म लुम्बिनी नेत्र अध्ययन विज्ञान संस्थानमा कार्यरत लगभग 9 वर्षमा अहिले छु। यो अस्पतालमा आएर प्रथम त मैले नेत्र विशेषज्ञको रूपमा काम गरेँ। सँगसँगै यही अस्पतालमा उपलब्ध भएको बाल नेत्र विशेषज्ञ हुने जुन फेलोसिप पेडियाट्रिक अप्थेल्मोलोजी एन्ड स्ट्राबिस्मस पनि मैले यहीँबाट सम्पादन गरेँ र तत्पश्चात मैले चाहिँ त्यो डिपार्टमेन्टको चाहिँ अहिले हेडको रूपमै काम गरिरहेको छु। र आँखाको क्षेत्रमा बाहेक म चाहिँ बौद्ध अध्ययन सम्बन्धी पनि अलिकति मेरो आफ्नो इच्छा भएको हुनाले मैले त्रिभुवन विश्वविद्यालयबाट 2061-62-63 पोस्ट ग्रेजुएट डिप्लोमा र मास्टर इन बुद्धिस्ट स्टडिज र गोल्ड मेडल सहित मैले चाहिँ प्राप्त गर्न सकेका थिएँ। र तत्पश्चात आजकल म लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत पिएचडी स्टुडेन्टको रूपमा पनि रहिआएको छु। तसर्थ मेरो 95% समय आँखाको क्षेत्रमा हुन्छ भने 5-10% समय चाहिँ मेरो बौद्ध अध्ययन, अनुसन्धान, ध्यान, प्रवचन आदिमा चाहिँ मैले बिताउने गरेको छु। हजुर, अब यहाँ 9 वर्ष भयो आँखा अस्पतालमा सेवारत रहनु भएको होइन। आँखा अस्पताललाई त्यो विगतको 9 वर्ष र अहिले हेर्दाखेरि के फरक पाउनु भएको छ यहाँले? यो लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान यो वृद्धि हुने क्रममा छ। यहाँ कर्मचारीको हकमा भन्ने हो भने पनि आउँदाखेरि भन्दा अहिले धेरै कर्मचारीहरू बढिसकेको अवस्था छ। नेत्र विशेषज्ञको रूपमा म अस्पतालमा प्रवेश गर्दाखेरि 12 जना डाक्टर साहबहरू हुनुहुन्थ्यो। अहिले चाहिँ हामी 20 जना डाक्टरहरू छौँ। अहिले लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान यो एउटा मात्र अस्पताल नभइकन यो टर्सियरी सेन्टर हो। यो अन्तर्गत चाहिँ हामीसँग 5 वटा सेकेन्डरी आई हस्पिटल छ, जहाँ चाहिँ डाक्टर साहबहरू बस्नुहुन्छ र शल्यक्रियाहरू पनि हुने गर्दछ। र त्यो बाहेक हाम्रो डिस्ट्रिक्ट लेभल आई केयर सेन्टर र प्राइमरी आई केयर सेन्टर भनेर पनि हाम्रो जम्मा-जम्मी 13-14 वटा यसको शाखाहरू छ। यसरी यो अस्पताल हामीले भैरवामा देखिएको भए तापनि यो इन्स्टिच्युट हो। योसँग आबद्ध सम्भवतः यो प्रदेश नम्बर 5 का धेरै ठाउँहरूमा यसको कभरेज छ भने पश्चिम नेपालका धेरै नै बिरामीहरूको यो रेफरल सेन्टरको रूपमा यो अस्पताल चाहिँ रहिआएको छ। हजुर, यहाँको यो डिपार्टमेन्टको हामी कुरा गर्नेछौँ होइन। त्योभन्दा अगाडि अहिले यो लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान रिसर्च सेन्टरको रूपमा पनि विकास भइरहेको छ। कसरी अगाडि बढिरहेछ? के कस्ता रिसर्चहरू त्यहाँ हुने गरेका छन्? अहिले हामीले
कुनै पनि अध्ययन अनुसन्धान बिना हाम्रो यो मेडिसिन चाहिँ अगाडि बढ्न नसक्ने अवस्थालाई आत्मसात गर्दै पहिला पनि लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानमा रिसर्चहरू अनुसन्धानहरू नभएका होइनन्, तर पनि केही वर्ष अगाडि यो एउटा चाहिँ च्याम्पलीमाउथ अवार्ड जुन चाहिँ आँखाको क्षेत्रमा विशिष्ट काम गरेको देशहरू संस्थाहरूलाई दिइने अवार्ड नेपालको नेपाल नेत्र ज्योति सङ्घ केन्द्र, त्यस्तै लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान, काठमाडौँको तिलगङ्गा इन्स्टिच्युट अफ अप्थेमोलोजी, विराटनगर आई हस्पिटल लगायत यो 5 वटा चाहिँ लाई एकै पटकमा त्यो करिब 13-14 करोडको चाहिँ पुरस्कार राशि रहेको यो 4-5 वटा चाहिँ इन्स्टिच्युटहरूलाई चाहिँ एउटा बाँडेर कम्बाइन्ड रूपमा चाहिँ दिनुभएको थियो र करिब 3-3.5 करोड जति चाहिँ पुरस्कार प्राप्त गर्न सफल भयो यो लुम्बिनी नेत्र विज्ञान संस्थान पनि। र तत्पश्चात त्यस समयमा तत्कालीन हाम्रो अस्पतालको चेयरम्यान सर श्री सागर प्रताप राणाज्यू, त्यस्तै गरेर अस्पताल चिफ मेडिकल डाइरेक्टर प्राध्यापक डाक्टर सलमा केसी राई लगायत त्यहाँ जो काम गर्ने सबै डाक्टर साहबहरू, सबै कर्मचारीहरूले चाहिँ एउटा रिसर्च डिपार्टमेन्टको इस्टाब्लिस गर्नु पर्यो भनेर हामीले च्याम्पलीमाउथ रिसर्च डिपार्टमेन्टको सुरु गऱ्यौँ र त्यो डिपार्टमेन्ट मार्फत हामीले नेपाल हेल्थ रिसर्च कमिटीसँग एउटा एफिलिएसनको लागि माग गऱ्यौँ र त्यो बापत हामीले इन्स्टिट्युसनल बोर्ड कमिटीको एउटा चाहिँ हामीले मान्यता पनि पायौँ र वर्षमा 10 वटा अनुसन्धान यहाँ अहिले कम्पलसरी छ। यसरी चाहिँ अहिले सबै त्यहाँ कार्यरत डाक्टर साहबहरू र अन्य कर्मचारीहरू पनि अनुसन्धान गरेर अगाडि बढ्नुपर्ने अवस्था र सँगसँगै त्यो एउटा यस्तो इन्स्टिच्युट हो जहाँ चाहिँ हामी एमडी रेजिडेन्सी भन्छौँ, आँखाको डाक्टर साहबहरूलाई पढाउने र त्यस्तै गरेर फेलोसिप डिग्रीहरू पनि त्यहाँ हुने गर्दछ, जसमा चाहिँ रिसर्च भनेको एसेन्सियल त्यो गर्नै पर्ने हुन्छ। त्यो रिसर्चको कार्यहरू पनि त्यहाँ भइरहेको हुँदाखेरि अहिले चाहिँ एउटा अनुसन्धानको क्षेत्रमा पनि लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान अझ परिष्कृत हुँदै जान सकेको आभास चाहिँ हामीलाई भइरहेको छ। हजुर, अब यसको संस्थानको कुरा गर्दाखेरि यो भैरवामा रहे पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एउटा परिचित संस्था बन्न सफल भएको छ। अहिले तत्कालै यहाँहरूले अनुसन्धानको पाटोहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ र यहाँहरूले अनुसन्धान गरेका पाटाहरू विश्वमा पनि मतलब यसको अध्ययनको विषय बन्न सक्छ कि सक्दैन? पक्कै पनि सक्छ। यो अनुसन्धान भनेको नै वास्तवमा एक ठाउँमा भएको अनुसन्धानले अर्को ठाउँमा काम लागोस्। पहिलो त जुन ठाउँमा अनुसन्धान हुन्छ त्यहाँको लागि त्यसले केही निचोड दिने, केही मार्ग प्रशस्त गर्ने आधारमै हामी अनुसन्धान गर्ने हो भने एक ठाउँमा भएको अनुसन्धानले अर्को ठाउँलाई पनि पक्कै पनि सपोर्ट गर्छ र हामीले अनुसन्धानबाट निक्लेको निचोडलाई पियर रिभ्युड जर्नलहरूमा चाहिँ पब्लिस गर्नको लागि पठाउँछौँ र पब्लिकेसन भएर आइसकेपछि त्यो संसार विश्वमा सामुमा जान्छ। त्यति मात्र नभएर हामीले गरेको अनुसन्धानलाई कार्यपत्रको रूपमा हामीले विभिन्न देशमा रहेका कन्फरेन्सहरू भारतमा, त्यस्तै गरेर अन्तर्राष्ट्रिय सार्क लेभलमा भयो, एसियन लेभलमा भयो, त्यस्तै गरेर चाहिँ युरोपियन र अमेरिकन, अस्ट्रेलियन विभिन्न देशमा चाहिँ हामी डाक्टर साहबहरूले चाहिँ कार्यपत्रहरू प्रस्तुत गरेर आउनुभएको छ, आइरहनु भएको छ। यसरी हामीले गरेको अनुसन्धान अहिले चाहिँ विश्व सामुमा सम्भवतः त्यसले काम गरिरहेको छ भन्ने कुरा चाहिँ आभास चाहिँ हुन्छ। हजुर, अब यहाँ एक वरिष्ठ बालनेत्र रोग विशेषज्ञको रूपमा हुनुहुन्छ हैन, सह प्राध्यापकको रूपमा पनि हुनुहुन्छ र यहाँको जिम्मेवारी आउटरिच डाइरेक्टरको पनि अस्पतालमा छ। खास कसरी आफ्नो जिम्मेवारीहरूलाई चाहिँ पुरा गरिरहनु भएको छ? अहिले म बालनेत्र विशेषज्ञको रूपमा रहेको हुनाले यो लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान अन्तर्गत धेरैवटा सब स्पेसियालिटी डिपार्टमेन्टहरू छन्। त्योमध्ये बाल नेत्र विभागमा चाहिँ विशेष गरी 16 वर्षसम्मका बालबालिकाहरू आँखा जाँच गर्न आउनुभयो भने सर्वप्रथम हामी कहाँ नै आउने गर्छ र मैले हेर्नुपर्ने हुन्छ। त्यसरी अब बालकहरूको आँखाको समस्या जुन हामीले मेडिसिन दिएर ठिक हुने, चस्मा दिएर ठिक हुने या सर्जरी शल्यक्रिया गर्नुपर्ने आधारमा हामी सबै सुविधाहरू दिइरहेका छौँ र त्यसको अलावा
हामी आँखाको विशेषज्ञ भइसकेपछि मोतीबिन्दु अपरेसन चाहिँ हामी सबैले गर्नुपर्ने हुन्छ र आजकल हामीले मेसिनबाट गर्ने भनेर पपुलर छ, त्यसलाई हामी फेको प्रविधि भन्छौँ। फेको प्रविधिको शल्यक्रियामा पनि मैले गर्नुपर्ने हुन्छ र यी त भए मैले आफ्नो बाल नेत्र विशेषज्ञ र नेत्र विशेषज्ञको रूपमा गर्ने कामहरू। त्यसको अलावा जुन यहाँले भन्नुभयो सहप्राध्यापक भनेको चाहिँ हाम्रो लुम्बिनी नेत्र अध्ययन यो संस्थान चाहिँ NAMS वीर हस्पिटलमा छ, नेसनल एकाडेमी अफ मेडिकल साइन्ससँग एफिलिएटेड हो। तसर्थ अहिले पनि हामीसँग 15 जना नेत्र विशेषज्ञहरू अध्ययन गरिरहनु भएको छ, जब 3 वर्षको कोर्स हुन्छ र त्यसको सम्बन्धन चाहिँ हामी जुन NAMSबाट हुन्छ र NAMSले रेजिडेन्टहरूलाई गाइड गर्नको लागि प्रोफेसर, एसोसिएट प्रोफेसर, एसिस्टेन्ट प्रोफेसरको व्यवस्था गरेको हुन्छ र एसिस्टेन्ट प्रोफेसर हुन कम्तीमा 1 वर्षको अनुभव र एउटा कार्यपत्र चाहिँ पब्लिस गरेको हुनुपर्छ। त्यस्तै गरेर एसोसिएट प्रोफेसर हुन 6 वर्ष कम्तीमा काम गरेको र एउटा चाहिँ आफ्नो मौलिक आफ्नो रिसर्च वर्क पब्लिस गरेर बाँकी चाहिँ 2वटा चाहिँ वर्क को अथरहरूसँग साथीहरूसँग मिलेर काम गरेको हुनुपर्छ भने प्रोफेसर हुनुको लागि चाहिँ हामीमा 10 वर्ष अनुभव र 2वटा आफ्नो मौलिक अनुसन्धान र 4वटा चाहिँ साथीहरूसँग मिलेको अनुसन्धान आवश्यक हुन्छ। यसरी सहप्राध्यापकको रूपमा मैले अहिले पनि 3-4 जना रेजिडेन्ट डाक्टर साहबहरूलाई चाहिँ गाइड गर्ने काम चाहिँ गरिरहेको छु भने अब तेस्रो जुन आउटरिच डाइरेक्टरको कुरा गर्नुभयो, हालसालै मैले यो आउटरिच डाइरेक्टरको चाहिँ जिम्मेवारी पाएको हो। हामीसँग अहिले चिफ मेडिकल डाइरेक्टर रूपमा सहप्राध्यापक डाक्टर ज्ञानेन्द्र लामिछानेजी हुनुहुन्छ। उहाँको पदावलीपछि यो इन्स्टिच्युटलाई अझ राम्रोसँग अगाडि बढाउनको लागि एउटा एकाडेमिक डाइरेक्टरको रूपमा सहप्राध्यापक डाक्टर सुशीला पटेलज्यूलाई चाहिँ नियुक्ति गरियो भने चाहिँ मैले चाहिँ बाह्य कार्यक्रम निर्देशकको रूपमा, किन मैले अघि भने हाम्रो लुम्बिनी आई इन्स्टिच्युट यही मात्र अस्पताल होइन, योसँग चाहिँ सम्बन्ध 5वटा सेकेन्डरी आई हस्पिटल, डिस्ट्रिक्ट आई केयर सेन्टर, प्राइमेरी आई केयर सेन्टरहरू छ, त्यहाँ पनि सञ्चालन गर्नुपर्ने आदि इत्यादि जिम्मेवारीहरू चाहिँ आउटरिच डाइरेक्टरको रूपमा चाहिँ मैले चाहिँ वहन गरिरहेको छु। हजुर डाक्टर साहब, यहाँले भन्नुभयो नि आफै अनुसन्धान गर्नुपर्ने होइन, अब एसोसिएट प्रोफेसर हुनको लागि कम्तीमा एउटा अनुसन्धान गर्नुपर्ने, यहाँले चाहिँ गरेको अनुसन्धान र त्यसबाट प्राप्त उपलब्धि चाहिँ केलाई मान्नुहुन्छ? मैले यो इन्स्टिच्युटमा एसिस्टेन्ट प्रोफेसर हुनको लागि मेरो पहिलो अनुसन्धान चाहिँ आँखामा जुन दृष्टि नसा भन्ने हुन्छ, अप्टिक नर्भ भन्छ, त्यो अप्टिक नर्भ सुकेको अवस्थालाई हामी अप्टिक एट्रोफी भनेर भन्छौँ। हामीले जुन चाहिँ चिज हेर्छौँ त्यो हेर्नको लागि आँखामा एउटा दृष्टि नसा हुन्छ, अप्टिक नर्भ, यो दुईटै आँखामा अलग अलग हुन्छ। त्यो नसा सुकेको बिरामीहरू धेरै नै हामी कहाँ आएको मैले पाएँ र मैले प्रारम्भिक चरणमा यो अस्पताल जब जोइन गरेँ त्यसपछि धेरै नै आशा लिएर हाम्रो देश मात्र होइन विदेशबाट पनि अरू ठाउँमा सम्भावना छैन भनिएका बिरामीहरू पनि मैले फेरि देख्न सक्ने पो हो कि भनेर, किनभने अप्टिक एट्रोफी भनेको यस्तो कन्डिसन हो, यो सुकेको अवस्था र नसा सुकिसकेपछि त्यो नसालाई फेरि हामीले रिजेनेरेट गर्न सकिँदैन। त्यसले गर्दाखेरि धेरै ठाउँमा चाहने गर्दछन् यस्ता बिरामीहरू। अनि के कारणले यस्तो हुने रहेछ भन्ने कुरो मैले अनुसन्धान गरेँ र त्यो अनुसन्धान गर्दाखेरि सबभन्दा धेरै चाहिँ जलबिन्दुको बिरामीहरूमा नसा सुकेको पाइयो भने त्यो बाहेक मस्तिष्कभित्र चाहिँ जुन क्यान्सरको बिरामीहरू, मस्तिष्क नसा सुन्निसकेपछि हुने कन्डिसनहरू, त्यस्तै गरेर उमेर सँगसँगै आएर नसामा अक्सिजनको सप्लाई कम हुने कन्डिसनहरू, यावत चाहिँ कारणहरू र कुनै कुनै चाहिँ चोट लगाइसकेपछि मस्तिष्क या आँखामा चोट लगाइसकेपछि आँखा नसा सुकेको, यस्तो किसिमले चाहिँ र कसैको फेरि यो रक्सी धेरै खानेहरूको पनि नसा सुकेको अवस्था र कोही चाहिँ बाल्यकालदेखि नै नसा कमजोर भएर आएको अवस्था, यसरी विभिन्न प्रकारका आँखाको नसा सुकेको चाहिँ जुन पायो त्यसलाई पब्लिस गरिसकेपछि अहिले पनि 3-4वटा इन्टरनेसनल अथरहरूले चाहिँ यसलाई साइट गरिसकेको अवस्था छ। यसरी मैले एसिस्टेन्ट प्रोफेसरको एउटा चाहिँ लागि त्यो पेपर पब्लिस गरेको थिएँ भने दोस्रो मेरो कार्यपत्र भनेको अनुसन्धान भनेको मैले यही अस्पतालमा जुन पेडियाट्रिक अप्थेल्मोलोजीमा फेलोसिप गर्दाखेरि फेरि एउटा पेपर निकाल्नै पर्ने र मैले के गरेँ भने हाम्रो अस्पतालमा लगभग यो पश्चिम नेपालको जहाँ पनि आँखा फुटेका बच्चा बालबालिकाहरू छन् भने हामी कहीँ आइपुग्छ। त्यसको प्रमुख कारण भनेको यहाँ चाहिँ यो बाल नेत्र विभाग एकदमै विकसित रूपमा छ र यहाँ हामीसँग बेहोस गर्ने जो एनेस्थेसियोलोजिस्टहरू 2 जना फुल टाइम हुनुहुन्छ।
त्यसैले गर्दा हामी हरेक दिन यहाँ अपरेसन गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो पश्चिम नेपालभरिका चाहिँ र भारततिरबाट पनि आँखा फुटेका बिरामीहरू वर्षमा मैले अनुसन्धान गरेकोमा एक वर्षमा 129 जना चाहिँ आँखा फुटेको बच्चाहरू आए जसलाई हामीले अपरेसन नै गर्नु पर्यो, सिलाउनु नै पर्यो। र त्यस्तो बिरामीहरू चाहिँ के कस्ता आए, कतिको चोट लाएर आयो, त्यस्ता बच्चाहरूको दृष्टि कस्तो रह्यो, के कारणले आँखामा बढी चोट लाग्यो, यी आदि इत्यादि कारणको मैले अनुसन्धान गरेँ र त्यसलाई पनि मैले पियर रिभ्युड जर्नलमा पब्लिस गरेँ। र त्यसरी मैले एसोसिएट प्रोफेसर हुनुको लागि पनि छोटकरीमा भन्दाखेरि के कारणले त्यस्तो आँखा फुट्दो रहेछ र त्यसबाट चाहिँ यहाँको सफलता चाहिँ कति प्राप्त भयो? यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा बालबालिकाहरूलाई हेल्थ चेकराइ गर्ने, त्यसमा पनि बढी केटा मान्छेहरू बाहिर खेल्ने, उठ्सृङ्खल अब चल्ने हुँदाखेरिमा बढी चाहिँ यो जुन सेनका लट्ठीहरू यस्ता चाहिँ चिजहरूले चाहिँ चोट लागेको पाइयो भने अरू चाहिँ जुन धारिलो जुन फलामको वस्तुहरू निडलहरूबाट चाहिँ चोट लागेको पाइयो र कुनै चाहिँ यो ढुङ्गा आदि इत्यादिले आँखामा हानेर आएको र कुनै चराले ठुङ्गेर पनि आएको, यस्तो किसिमले चाहिँ आँखामा चोट लागेर फुटेर आएको कारणहरू चाहिँ पाएका थियौँ हामीले। सफलता कतिको प्राप्त भयो? अब आँखा फुटेर आइसकेपछि फेरि राम्ररी देख्छ कि देख्दैन भन्ने कुराहरू धेरै प्यारामिटर्सहरू हुन्छ। जस्तै कि भनौँ आँखाको चोट बाहिर नानीमा मात्र लागेको छ, त्यो पनि हेर्ने ठाउँमा परेको छैन। हेर्ने ठाउँ भनेको हाम्रो जुन नानी कर्निया भन्छौँ त्यो 12 मिलिमिटर चाहिँ त्यसको जुन त्यो ब्रेथ हुन्छ र हाइटमा चाहिँ हामी 11.7 मिलिमिटर हुन्छ भन्छौँ। बिचमा हेर्ने पार्ट भनेको 3-4 मिलिमिटर मात्र प्रयोग हुन्छ। त्यो बाहेक बाहिर परेको खण्डमा डाइरेक्टली भिजन कम चाहिँ हुँदैन। तर त्यो बिचमा आँखामा पाल पऱ्यो भने त्यहाँ एकचोटि चोट लगाइसकेपछि आँखामा फुलो पर्छ, दाग बन्छ र दाग भइसकेपछि भित्रको जुनसुकै राम्रो कन्डिसनमा आँखा भए पनि दृष्टि कमै हुने हुन्छ भने अनि कतिको गहिराइसम्म छ, पछाडि पर्दासम्मै चोट लागेको छ कि पर्दाभन्दा अगाडिको पानीसम्म चोट लाग्यो कि त्योभन्दा अगाडि आउने जो लेन्स भन्ने हुन्छ त्यो लेन्समा मोतियाबिन्दु भयो कि, यो विभिन्न चाहिँ फ्याक्टरहरू चाहिँ यसमा रेस्पोन्सिबल हुन्छ जसले चाहिँ दृष्टि कस्तो हुन्छ भन्ने कुरो चाहिँ निर्धारण गर्छ। र हाम्रोमा चाहिँ अपरेसन गरिसकेपछि सबभन्दा पहिला आँखा बचाउने नै हाम्रो प्रमुख उद्देश्य हुन्छ। र त्यो आँखा बचिसकेपछि अनि दृष्टि पनि सकेसम्म धेरै दृष्टि दिउँ भन्ने हिसाबले हामीले गर्दाखेरिमा दृष्टि फर्केको राम्रो अवस्थामा पाएको पनि 20-30% त छन् नै, तर फेरि 15-20% आँखाहरू चोट लगाइसकेपछि सुकेर गएको अवस्था पनि हामीले पायौँ। हजुर हजुर। अब एज अ विशेषज्ञको हैसियतले कुरा गर्दाखेरि अहिले बच्चाहरूमा देखिने अन्य प्रकारका नेत्ररोग के कस्ता छन् र तिनीका कारणहरू पनि होला नि? पक्कै यो चाहिँ हामीले बुझ्नै पर्ने कुराहरूमा केही बाल रोगसँग सम्बन्धित कुराहरू राख्छु। दुई किसिमले जान सकिन्छ। एउटा चाहिँ सबभन्दा बढी के समस्या भएर आउँछन् भन्ने एउटा चाहिँ हाम्रो हेर्ने तरिका हुनसक्छ भने अर्को उमेरअनुसार। अब उमेरअनुसार जाँदाखेरि अलिक ठिक हुन्छ कि जस्तो मलाई लाग्छ। सबभन्दा पहिला हामी भनौँ बच्चाहरू 9 महिनासम्म पेटमा बसेपछि जन्म हुनुपर्ने, तर कोही 6 महिनामै 7 महिनामै जन्मियो र जन्मेको वेट कम भएको अवस्था भयो भने ती बच्चाहरूलाई आइसियुमा एनआइसियुमा राखेर उपचार गर्नुपर्ने हुन्छ र त्यहाँ अक्सिजन दिइन्छ। र यसरी हाम्रो आँखा भनेको 9 महिना पुरा नभइकन यदि अगाडि नै जन्मेको अवस्थामा आँखाभित्र डेभलप हुनुपर्ने सबै स्ट्रक्चरहरू डेभलप नभइसकेको अवस्था हुन्छ र विशेष गरी आँखाको पर्दामा जुन रक्त सञ्चार हुनुपर्ने हो, यो टेम्पोरल एस्पेक्ट भन्छौँ, त्यहाँ चाहिँ नसा राम्ररी विकास नभएको अवस्थामै बच्चा जन्मेको अवस्थामा यदि अक्सिजन दिएर चाहिँ उपचार गरायो भने त्यहाँ नसा विकास हुँदैन, किनभने अक्सिजन बाहिरबाटै गइरहेछ। र पछि आइसियुबाट निकालिसकेपछि ती बच्चाहरूमा चाहिँ रेटिनोप्याथी अफ प्रिम्याच्युरिटी भन्ने एउटा कन्डिसन हुन्छ जसमा चाहिँ आँखाको पर्दा फाट्ने सम्मको चाहिँ त्यसको स्टेज हुन्छ, 5वटा स्टेज हुन्छ। यसरी अर्ली जन्मेको बच्चाहरूमा देखिने एउटा चाहिँ यो रेटिनोप्याथी अफ प्रिम्याच्युरिटी। र बच्चा जन्मिसकेपछि पनि तुरुन्तै आमाको यदि जन्मिने ठाउँमा केही इन्फेक्सन छ भने त्यसबाट बच्चाको आँखामा इन्फेक्टिभ सोर्स चाहिँ गएर आँखा पाक्ने रोग, जसलाई हामीले अप्थाल्मिया नियोनेट्रम भन्छौँ,
त्यसैले 1 महिनाभित्रको बच्चाहरू जन्मिसकेपछि यदि आँखाबाट आँसु मात्र आयो भने पनि र कचेराहरू केही देखियो भने त्यसलाई हामी यो आँखा पाकेको रोग भनेर भन्छौँ। अनि त्यो चाहिँ उपचार गर्यो भने ठिक हुनसक्छ। र त्यसपछि अब जन्मजातै पनि जुन कन्जेनिटल डिसअर्डर भन्छौँ हामीले, आमा बुवाको जिनको डिफेक्टको कारणले या स्पोरेडिक म्युटेसन भएर पनि बच्चाहरू जन्मजातै कसैको आँखा सानो भएर जन्मिने, एउटा आँखा चाहिँ नानी नै फुलो परेर जन्मिने, त्यस्तै गरेर आँखाभित्रको स्ट्रक्चरहरू पुरा कम्प्लिट नभइकन जन्मिने, भित्र जुन आइरिस भन्ने हुन्छ त्यो कम्प्लिट नभएर जन्मिने, यसरी जुन जन्मजातै आउने आँखाका समस्याहरू पनि हुन्छन् भने जन्मिएको 1-2 महिना नै आँखाबाट आँसु आउने समस्या, जसलाई हामीले कन्जेनाइटल नेजोरोल्याक्रिमल डक्ट अब्स्ट्रक्सन भन्छौँ, त्यो भनेको आँसु जाने बाटो 20-30% बच्चाहरूको 1 वर्षसम्ममा पुरा हुन्छ। मतलब जन्मिसकेपछि पनि कम्प्लिट नबनिसकेको अवस्था हुनसक्छ। त्यस्तो बच्चाहरूको आँखाबाट आँसु आउने, कचेरा आउने समस्या भएर आउँछन् र उहाँहरूलाई हामीले मसाज गर्ने एउटा चाहिँ तरिका मात्र सिकाउँदाखेरिमा पनि त्यो खुल्ने चान्स चाहिँ धेरै हुन्छ। यसरी आँखाबाट आँसु आउने समस्याहरू पनि बच्चाहरू चाहिँ लिएर आउन सक्छन् भने त्यसपछि बच्चाको प्रथम वर्षदेखि लिएर 4-5 वर्षसम्ममा देखिने भनेको एउटा चाहिँ आँखामा लाग्ने क्यान्सर, जसलाई हामीले रेटिनोब्लास्टोमा भनेर भन्छौँ। यो रेटिनोब्लास्टोमा भनेको चाहिँ जो आँखामा लाग्ने एउटा दृष्टि पर्दाबाट आउने क्यान्सर बिमारी हो। त्यो क्यान्सर बिमारीले आँखाको दृष्टि मात्र गुम्ने होइन, त्यो फैलिएर गएर अर्को आँखामा, मस्तिष्कमा, शरीरको अन्य भागमा पनि जान सक्छ। यसरी जाँदाखेरिमा त्यो बालकको मृत्यु पनि हुनसक्छ। त्यसैले बच्चाको आँखामा यदि हामीले बत्ती बालेर हेर्दाखेरि बिरालोको आँखा जस्तो चाहिँ तल्केको देख्यो भने तुरन्तै यो चाहिँ जाँचमा हामी जानै पर्ने हुन्छ। त्यो मोतीबिन्दु मात्र पनि हुनसक्छ भने आँखामा लाग्ने एउटा क्यान्सर रेटिनोब्लास्टोमा पनि हुनसक्छ। र त्यस्तै गरेर अब सानै बच्चाहरूलाई पनि आँखामा चस्मा लाउनु पर्ने दृष्टि दोष हुनसक्छ। एउटा चाहिँ मायोपिया भन्ने हुन्छ, जुन चाहिँ नजिक देख्ने तर टाढा सफा नदेख्ने। अर्को हाइपरमेट्रोपिया हुन्छ, टाढा चाहिँ सफा देख्ने, नजिक अलि राम्रो नदेख्ने। र त्यस्तै गरेर एस्टिग्मेटिजम भन्ने हुन्छ, अलिकति टेढो मेढो देखिने। यो समस्या बच्चालाई छ कि छैन आफूले बोल्न त सक्दैन। त्यसैले जन्मिनासाथ बच्चाहरूलाई चाहिँ हामीले एकपटक आँखा जाँच गराउन लानुपर्ने। तब चाहिँ आँखाको नानी फुलाएर हेरेपछि चस्मा लाउनु पर्छ कि पर्दैन भनेर हामी हेर्न सक्छौँ। र चस्मा लाउनु पर्ने हो भने सानैदेखि चस्मा लायो भने बच्चामा चाहिँ आँखा अल्छी हुने रोग, आँखा अल्छी हुने जसलाई एम्ब्लायोपिया भनेर भनिन्छ, समयमै यदि आँखामा दृष्टि पर्दामा हामीले लाइटलाई फोकस गर्न सकेनौँ भने आँखा अल्छी हुनसक्छ। र यसको क्रिटिकल पिरियड भनेको 8 वर्षसम्म हुन्छ। हामी एनाटोमिकल म्याचुरेसन जुन बाह्य रूपमा स्ट्रक्चर वाइज चाहिँ 2-3 वर्षमा आँखा डेभलप भइसकेको हुन्छ, तर भित्र जुन फिजियोलोजिकल म्याचुरेसन दृष्टिको विकास चाहिँ 8-9 वर्षसम्म चलिरहेको हुन्छ। त्यसैले त्यो 8-9 वर्षभित्रमा बच्चालाई हामीले उसको फङ्सन, आईको फङ्सनलाई पर्फेक्ट छ कि छैन भनेर हेरेर पर्फेक्ट बनाउनको लागि चस्मा दिएर हुन्छ कि, र अब आँखा अल्छी नै भएको अवस्थामा आँखामा चस्मासहित आँखामा पट्टी लाएर हुन्छ कि, र कसैको फेरि आँखा बाङ्गो भएर आउँछ। जन्मजाति पनि आँखा बाङ्गो, जसलाई हामी स्ट्राबिस्मस भनेर भन्छौँ, टेढो आँखा भनेर भन्छौँ। त्यो अवस्थामा पनि कुनै टेढो आँखाहरू चाहिँ वंशानुगत रूपमा पनि आउँछ र कुनै चाहिँ आँखाको दृष्टिमा कमी भएर पनि आउँछ। त्यसैले त्यो समयमै जाँच गराएको खण्डमा चस्मा लाएर पनि आँखा सिधा हुने कन्डिसन पनि हुन्छ, जस्तै एकोमोडेटिभ इसोट्रोपिया भनेर भन्छौँ। तर कुनै चाहिँ सानै उमेरमा सर्जरी शल्यक्रिया गरेर आँखा सिधा गर्नुपर्छ, जस्तै हामीले इन्फेन्टाइल इसोट्रोपिया भन्छौँ, इन्टरमिडिएन्ट इसोट्रोपिया भन्छौँ। यो आँखा बाङ्गोको तरिकाहरू, जस्तै हामी भनौँ एउटा आँखा सिधा हेर्छ, एउटा आँखा बाहिर बाङ्गो हुन्छ भने त्यसलाई हामी एक्जोट्रोपिया भन्छौँ, र एउटा आँखा सिधा हेर्छ, अर्को आँखा भित्र बाङ्गो हेर्छ भने त्यसलाई इसोट्रोपिया भन्छौँ। यसरी भित्र बाङ्गो हुने कि बाहिर बाङ्गो हुने, र कुनै माथि र तल बाङ्गो हुने पनि हुन्छ, भर्टिकल स्क्विन्ट भन्छौँ। त हामीले घरमा 4-5 महिनासम्म बच्चाहरूको आँखा सिधा नहुन सक्छ, यो स्वाभाविकै पनि हो कसैको, तर 6 महिना भइसक्दा पनि दुईटै आँखा सिधा हेरेन भने चाहिँ त्यो कन्सर्नको विषय हुन्छ। तुरन्तै बालनेत्र विशेषज्ञलाई देखाएर दृष्टि ठिक छ कि छैन, अनि शल्यक्रिया गरेर मिलाइहाल्नुपर्छ कि चस्मा लाउनुपर्छ कि भनेर देखाउन आउनुपर्ने हुन्छ। यसरी अब उमेर बढ्दै गइसकेपछि आँखा अल्छीको हामीले कुरा गऱ्यौँ, जुन एम्ब्लायोपिया भनेर भन्छौँ, त्यो पनि दृष्टि दोषले पनि हुनसक्छ, आँखा बाङ्गो भएर पनि हुनसक्छ, या भित्र मोतीबिन्दु भएर पनि हुनसक्छ। भनेको 9 महिनामा बच्चा जन्मियो भने पनि अथवा 9 महिनाभन्दा अगाडि जन्मेका बच्चालाई त विशेष केयर गर्नु पर्यो होइन। बच्चा जन्मिसकेपछि उसलाई चाहिँ आमाले अथवा अभिभावकले चाहिँ ख्याल गर्नु पर्यो, एकचोटि चाहिँ आँखा चेक गर्नु पर्यो। एकदम सही। तपाईँले जुन भन्नुभयो 9 महिनाभन्दा अगाडि जुन भन्यौँ, 7 महिनामा जन्मिने, बिफोर 31-32 विक्स भन्छौँ, र बिलो 1500 ग्राम वेट भन्छौँ, त्यो चाहिँ रेटिनोप्याथी अफ प्रिम्याच्युरिटी मात्र भयो। त्यो बाहेक अहिले हामी जुन कुरा गरिरहेछौँ
9 महिनै पेटमा बसेर जन्मिएको भएको तापनि यी समस्याहरू हुन सक्छन् भन्ने हामी कुरा गर्दैछौँ। र त्यसपछि आँखा अल्छी हुने कुरा हामीले गऱ्यौँ। र त्यसपछि अब महत्त्वपूर्ण कुरा भनेको आँखामा मोतीबिन्दु। हामीलाई धेरैलाई के लाग्छ भने मोतीबिन्दु त अब उमेरसँगै आउँछ, यो सिनाइल क्याटराक्ट जुन एज रिलेटेड क्याटराक्ट भनेर भन्छ। तर त्यस्तो नभइकन जन्मजातै पनि मोतीबिन्दु भएर आउन सक्छ भने जन्मिसकेपछि त्यो जन्मेको प्रथम वर्ष द्वितीय वर्षमा पनि मोतीबिन्दु विकास हुन सक्छ। तसर्थ त्यो छ भने चाहिँ मोतीबिन्दु अपरेसन गरिहाल्नुपर्छ। र हाम्रो यो लुम्बिनी आई इन्स्टिच्युटको एउटा विशेषता मैले अघि पनि भने हामीसँग दिनदिनै चाहिँ यो हामी अपरेसन शल्यक्रिया बच्चाहरूको अपरेसन हुने भएको हुनाले मैले आफैले यहाँ अनुसन्धान गरेर हेर्दाखेरि वर्षमा 600 जना बालबालिकाहरूको हामी मोतीबिन्दु अपरेसन गरिरहेछौँ बेहोसी गरेर। र 12-14 वर्ष माथिकोले बेहोस नगराइ पनि गराउँछ। र समग्र रूपमा वर्षको 600 वटा चाहिँ बालबालिकाहरूको हामी मोतीबिन्दु मात्र शल्यक्रिया गरिरहेछौँ। तसर्थ यो मोतीबिन्दु पनि फेरि समयमै हामीले उपचार गर्नुपर्छ। त्यो पछि अलिक ठुलो भएपछि गरौँला भनेर बस्यो भने आँखा अल्छी हुने, पछि अपरेसन गरे पनि दृष्टि फर्किँदैन। हामी ठुलो जुन वयस्कहरूमा चाहिँ मोतीबिन्दु अपरेसन गरिसकेपछि पहिलाको जस्तै पूर्ण रूपमा 6/6 भिजन भन्छौँ हामीले, पर्फेक्ट भिजन आउन सक्छ। तर बच्चाहरूको यदि ढिला भयो भने दृष्टि आए तापनि पूर्ण रूपमा दृष्टि फर्काउन हामी चाहिँ असक्षम हुन सक्छौँ। डाक्टर कविन्द्र, यहाँको यति लामो अनुभवमा समयमा उपचार गर्न आउने कति प्रतिशत होलान् र समय घर्किसकेपछि जो चाहिँ एकदमै बढी भइसक्यो अब दृष्टि फर्काउनै नसकिने अवस्थामा आउने चाहिँ कति प्रतिशत छन्? अब मोतीबिन्दुको हकमा चाहिँ 2वटा आँखामा मोतीबिन्दु छ कि एउटामा मात्र छ भन्ने फरक छ। फेरि यदि एउटा आँखामा मात्र मोतीबिन्दु छ भने अझ आँखा अल्छी हुने चान्स बढी हुन्छ। त्यसैले जन्मेको 6 हप्तामै अपरेसन गर्ने भनेर भन्छ। र 2टी आँखामा छ भने चाहिँ जन्मेको 10 हप्तासम्म कुर्न सकिन्छ भनेर भन्छ। तर हाम्रो अस्पतालमा चाहिँ हामीले एकदमै सानो बच्चाहरूलाई केयर गर्नको लागि NICUको व्यवस्थासम्म छैन। तसर्थ हामी 3 महिनाभन्दा माथिकोलाई चाहिँ शल्यक्रिया गरिरहेका छौँ। र 3 महिना माथि भएका बच्चाहरू र त्योभन्दा अगाडि आएकाहरूलाई पनि हामी तपाईँहरू हामीसँगै बस्नुहोस्, अपरेसन गर्नको लागि वेट पुगेको अवस्था स्वास्थ्य स्थिति सबै हेरेर हामी गर्छौँ भनेर राख्छौँ भने 3 महिना माथिको लागि चाहिँ हामी अपरेसन गरिरहेकै छौँ। र अपरेसन गर्दाखेरि हामी कहिलेकाहीँ दुःख लाग्छ, 9 वर्ष 10 वर्ष पुगिसक्दाखेरि बल्ल मोतीबिन्दु अपरेसन गर्न देखाउन आएकोहरू पनि हामीसँग चाहिँ 10-15% त यस्तो छ पक्कै। तसर्थ यो एउटा एवेरनेस क्याम्पेन जो हामी एउटा सचेतनाको लागि पनि सबैले जानकारी लिनु जरुरी छ कि हामीले बच्चाहरूलाई चाहिँ सकेसम्म चाँडै नै चेकअप गराएर मोतीबिन्दु छ भने अपरेसन गराउन आउनुपर्ने हुन्छ। हजुर डाक्टर, अब अन्य क्षेत्रमा जस्तै भनौँ न प्रविधिले यहाँहरूलाई पनि सहज पनि बनाएको छ, अवसर पनि छ, चुनौती पनि छ। नयाँ निक्लेका टेक्नोलोजीहरूमा आफूलाई अपडेट गर्नुपर्ने अथवा तिनीहरूलाई चाहिँ सही तिनीहरूको सदुपयोग गर्नुपर्ने, यहाँहरूलाई चुनौती र अवसर कसरी लिनुभएको छ? पक्कै पनि हो। अब मेडिकल साइन्स भनेको यो कन्टिन्यू हुनुपर्ने, 10 वर्ष अगाडि सिकेको अब त्यो प्रत्येक वर्षै परिवर्तन भइरहेको हुन्छ। र लुम्बिनी आई इन्स्टिच्युटको विशेषता भनेको यो इन्स्टिच्युटले ट्रेनिङमा चाहिँ पठाइरहेको हुन्छ। गत वर्ष मात्र म चाहिँ जुलाई अगस्तमा 6 हप्ताको लागि अमेरिकाको पोर्टल्यान्डमा क्यासी आई इन्स्टिच्युटमा गएर ट्रेनिङ गरेर आएँ। त्यो अब्जर्भरसिप 6 विक्सको फेलोसिप प्रोग्राम थियो। जो सेवा भन्ने चाहिँ जो इन्टरनेसनल जुन यो INGO संस्था छ, सेवाले सपोर्ट गर्छ यो हस्पिटललाई, नेपालको धेरै अस्पताललाई सपोर्ट पनि गरिरहनु भएको छ उहाँहरूले। त्यो सेवा प्रोग्राम अन्तर्गत लुम्बिनी आई इन्स्टिच्युटले पठाएको कारणले गर्दाखेरि मैले विश्वको एडभान्स जुन हेल्थ केयर आई केयर सेन्टरमा गएर त्यो हेर्ने मौका पाएँ। र त्यसले गर्दाखेरि हामीले गरिरहेको शल्यक्रिया ठिक छ कि छैन, बिरामी हेरेको तरिका ठिक छ कि छैन, औषधि उपचार गरिरहेको ठिक छ कि छैन भनेर आफूलाई चेक गर्ने अवसर चाहिँ यसरी चाहिँ हामीले पाएका छौँ भने म आफूले फेलोसिप गर्दाखेरि पनि भारतको अरविन्द आई केयर सेन्टर भनेको एकदम ठुलो, सबभन्दा अहिले संसारमा बढी सर्जरी गर्ने ठाउँ कहाँ हो भन्दाखेरि यो अरविन्द आई केयर सेन्टरको कुरा आउँछ। त्यहाँ पनि 1 महिनामा चाहिँ मैले चाहिँ अब्जर्भरसिप ट्रेनिङ गरेर आउँदाखेरि धेरै डाक्टर साहबहरूको मैले हेर्न पाएँ। त्यस्तै गरेर यही इन्स्टिच्युट थ्रुबाट टिलगङ्गामा जो प्रोफेसर हफम्यान भन्ने चाहिँ आउनुभएको थियो। 5 दिनको यो आँखा डेढो सम्बन्धी स्ट्राबिस्मसको वर्कसपमा मलाई यो इन्स्टिच्युटले पठाउनु भएको थियो र त्यहाँ गएर पनि मेरो स्किललाई मैले रिफाइन गर्ने चाहिँ मौका पाएको थिएँ। र त्यस्तै गरेर इन्डियामा भएको वर्ल्ड यो अप्थ्याल्मिक कन्फरेन्स जुन पेडियाट्रिक अप्थ्याल्मोलोजी कन्फरेन्स हैदराबादमा जाने मौका पाएँ। त्यस्तै गरेर युरोपको चाहिँ डेनमार्कमा
ESCRS मा जाने मौका पाएँ र त्यहाँ जाँदाखेरिमा पनि ह्यान्ड्स अन हाम्रो चाहिँ ट्रेनिङ जुन डमी आँखाहरूमा आँखा भाङ्गोलाई कसरी गर्ने त्यस्तो कुराहरू र एउटा गर्वको कुरा के छ भने हाम्रो नेपालमा मोतीबिन्दु अपरेसन गर्ने डाक्टर साहबहरू संसारभरि रिनाउन छन्। चाहे हामी चाहिँ सन्दुक रोहित सरको कुरा गरौँ, चाहे चाहिँ हामी चाहिँ अन्य धेरैजना डाक्टर साहबहरू हुनुहुन्छ जो बाहिर बसेर पनि सेवा गरिरहनु भएको छ। र म अमेरिकामा जाँदाखेरि विद्यार्थीको रूपमा जाँदाखेरि पनि मलाई मोतीबिन्दु सिकाउने चाहिँ मैले अवसर पाएँ। र मैले त्यहाँको रेजिडेन्टहरूलाई ल यसरी गर्छौँ हामी, यो स्मल इन्सिजन क्याट्राक्ट सर्जरी हातबाट गर्ने शल्यक्रिया भनेको यसरी हुन्छ भनेर सिकाउने चाहिँ मौका पनि पाएँ। म त्यही आउँदै थिएँ डाक्टर। जस्तो यहाँले ट्रेनिङ गरिरहँदाखेरि होइन, युरोप अमेरिका भनेका धेरै विकसित राष्ट्रहरू भए होइन, त्यहाँसँग हामीलाई तुलना गर्दा हामी चाहिँ कहाँनिर रहेछौँ यो आईको क्षेत्रमा, आई हेल्थको सेक्टरमा चाहिँ? हामीले वास्तवमा चाहिँ भन्नुपर्दाखेरि मोतीबिन्दुको क्षेत्रमा त नेपाल लगायत यो हाम्रो सार्क रिजनको चाहिँ एउटा देन नै मान्नुपर्छ। विदेशमा फेको प्रविधिबाट अपरेसन हुन्छ 99%, 100% नै गर्न प्रयास गर्नुहुन्छ भने हाम्रो अस्पतालको अहिले चाहिँ हामीले सिनेरियो हेर्दाखेरि 60-40 भन्न सक्छौँ, 75-25सम्म पनि हुनसक्छ। भनेको 25% देखि 40% अहिले फेको प्रविधिबाट उपचार गराउनेहरू आइरहेछन् र बाँकी 60% चाहिँ हामी हातबाट गर्ने मोतीबिन्दु अपरेसन गरिरहेछौँ। यसरी त्यो प्रविधिको पनि कुरा भयो र हामीसँग एभाइलेबल जुन रिसोर्सको कुराहरू, बिरामीले कतिको खर्च गर्न सक्छ त्यसमा पनि भर पर्ने कुराहरू भयो। तर हामीले दृष्टि फर्काउने मामलामा हामी कम छैनौँ। यो जुन हातले गर्ने अपरेसन र मोतीबिन्दुको विषयमा कम्पेयर हुँदाखेरि पनि यो पनि जो अलिकति पिछडिएको ठाउँ जहाँ चाहिँ धेरै बिरामीहरू हुन्छन् त्यहाँको लागि यो फेको जतिकै राम्रो छ भन्ने अनुसन्धानहरू पनि निक्लेको चाहिँ हामी पाउँछौँ। र यो सँगसँगै अरू शल्यक्रियाहरू मैले जुन अमेरिकामा चाहिँ गएर हेर्दाखेरिमा एकजना बिरामीलाई अपरेसन गर्नको लागि उहाँहरूले घन्टौँ टाइम लिन्छन् भने हामीले चाहिँ अलिक कम समयमै त्यो शल्यक्रिया गर्नुपर्ने हामीसँग बिरामीको चाप भएर पनि सम्भवतः त्यो हुनसक्छ। र यसरी हेर्दाखेरि उहाँहरूको चाहिँ बिरामीको नम्बरै कम हुन्छ। एक दिनमा हेर्ने बिरामी भनेको 15 मिनटमा एकजना बिरामी हेर्नुहुन्छ उहाँहरूले। र त्यसरी वर्किङ आवर यदि 8 आवर्स छ भने उहाँहरूले 8 आवर्समा अब 15 मिनटमा एकजना बिरामी हेर्नेको दरमा एपोइन्टमेन्ट लिएर बिरामी हेर्नुहुन्छ। तर हामी कहाँ अब हजारौँ, कहिलेकाहीँ अब लुम्बिनी आई इन्स्टिट्युटमा 1900सम्म पनि बिरामीहरू पुगेको हामीसँग चाहिँ त्यो रेकर्ड छ। र 1100-1200 भनेको त यो रेगुलर नै भइराख्ने। त्यसले गर्दाखेरि त्यो बिरामीको चापलाई हेर्दाखेरि धेरै समय हामीले बिताउन नपाउने र शल्यक्रियाको विषयमा भन्दाखेरि पनि हामीले अलि चाँडै सकिने प्रविधिहरू चाहिँ अपनाउनु पर्ने अहिलेको अवस्था चाहिँ हामी देखिरहेका छौँ। हजुर, अब यहाँको विभागमा कुरा गर्दाखेरि अहिले तत्कालै चाहिने उपकरणहरू हामी कहाँनिर छौँ, के छ अवस्था? अब हामीले आँखा यो बालनेत्र विभागको कुरा गर्ने हो भने यहाँ चाहिँ अहिले 2 जना हामी डाक्टर साहबहरू बालनेत्र विभागमा कार्यरत छौँ। मेरो अन्डरमा चाहिँ एकजना डाक्टर अन्जिता हिराचन डाक्टर साहब फेलोसिप गर्दै हुनुहुन्छ। उहाँको यही जेठ मसान्तमा सकिन्छ र त्यसपछि हामी 2 जना नेत्र विशेषज्ञको रूपमा चाहिँ अब यो विभागमा सञ्चालन गर्छौँ। त योभन्दा अगाडि हामीसँग 4 जना यो बालनेत्र विशेषज्ञहरू हुनुहुन्थ्यो। मेरो गुरुको रूपमा प्राध्यापक डाक्टर सलमा केसी राई, त्यस्तै गरेर सहप्राध्यापक डाक्टर अर्जुन मल्लभारी, त्यस्तै गरेर डाक्टर सरस्वती पाण्डे, उहाँहरू चाहिँ अहिले हाम्रो अस्पतालबाट चाहिँ जानुभएको छ। त्यसैले अहिले 2 जना चाहिँ हामीले यो अस्पताल सञ्चालन गरिरहेका छौँ भने हामी पछि रेजिडेन्टहरू पनि रोटेसनमा भइरहेको छ। र त्यति मात्र होइन, लुम्बिनी आई इन्स्टिट्युटमा ब्याचलर अप्टोमेट्रीको पनि पढाइ हुन्छ, उहाँ स्टुडेन्टहरू पनि हामी सँगसँगै हुन्छ। त्यस्तै गरेर अप्थेल्मिक एसिस्टेन्टका विद्यार्थीहरू पनि हामी सँगसँगै हुन्छ। र त्यो बाहेक पनि देवदह मेडिकल कलेजबाट आउने MBBS विद्यार्थीहरू, त्यस्तै गरेर बुटवल नर्सिङ कलेजहरूबाट आउने स्टुडेन्टहरू, समग्र रूपमा यो एउटा चाहिँ सेवा दिने हस्पिटल पनि हो, लर्निङ गराउने इन्स्टिट्युट पनि हो, ट्रेनिङ स्किल ट्रान्सफर गर्ने यो इन्स्टिट्युट पनि हो र रिसर्च पनि अगाडि बढ्ने। रिसर्चको कुरा गर्दाखेरि हामी मात्र होइन, हामीसँग आबद्ध भएर विदेशीहरूले पनि यहाँ स्टडी गरेको छन्। जस्तै हामीले यो आँखाको नानी सम्बन्धी इन्फेक्सन सम्बन्धी चाहिँ माइकोटिक अल्सर ट्रिटमेन्ट ट्रायल भन्ने चाहिँ यहाँ भयो। त्यस्तै गरी स्टप जी भनेर चाहिँ यो जलबिन्दु सम्बन्धी यो विदेशमा पनि अरू ठाउँमा पनि हामी कहाँ पनि कोल्याबोरेट गरेर गरेको स्टडीहरू।
यसरी यो इन्स्टिट्युट चाहिँ अगाडि बढिरहेको छ। हजुर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कुराहरू धेरै छन्, तर पनि हामीले समग्रमा यसलाई चाहिँ समष्टिगत गर्दैछौँ। र यति बेला कार्यक्रम हेरेर बस्नुभएका दर्शक तथा श्रोताहरूलाई बाल नेत्र रोग विशेषज्ञको हैसियतले र आई इन्स्टिच्युटको एउटा जिम्मेवार व्यक्तिको हैसियतले के भन्न चाहनुहुन्छ? अब धेरै नै विषयहरू छन् हामीले कुरा गर्नुपर्ने, तर समयको अभावलाई पनि ख्याल गर्नै पर्यो। यो बाल नेत्र विभागमा मैले एउटा कुरा छुट्याएँ, यो सँगसँगै यो न्युरो अप्थेल्मोलोजी विभाग पनि हो। भनेको आँखाको नसा सम्बन्धीको विभाग पनि, त्यो पनि हामी सँगसँगै त्यही डिपार्टमेन्टमा हेर्ने गर्छौँ। र त्यसमा अघि भने जस्तै नसा सुक्ने अप्टिक एट्रोफीदेखि त्यस्तै गरेर नसा सुन्निने पेपिलाइटिस भन्छौँ, पेप्लोइडिमा भन्छौँ, त्यस्तै गरेर यो नन आर्टरेटिक एन्टेरियर इस्केमिक अप्टिक एट्रोप्याथी, यो मेडिकल टर्महरू छ जुन चाहिँ आँखाको नसासँग रिलेटेड समस्याहरूलाई पनि हामी त्यो डिपार्टमेन्टमा हेर्ने गर्छौँ। र यसरी चाहिँ त्यो डिपार्टमेन्टमा बसेर काम गर्दाखेरि अहिले नेपाली मात्रले हामीले बुझ्नुपर्ने भनेको बच्चा जन्मिनासाथ एकपटक त पेडियाट्रिक कन्सल्टेसन त भइहाल्छ, त्यसरी गरेर आई कन्सल्टेसन पनि जन्मिसकेपछि अलिकति समय लिएर जाँचको लागि चाहिँ आउनुहोस् र बच्चा 1 वर्ष नहुँदै एकचोटि फेरि जाँचको लागि आउनुहोस् र त्यसपछि बच्चालाई स्कुलमा पठाउन अगाडि फेरि एकचोटि जाँच गर्न ल्याउनुहोस् र त्यसपछि केही समस्या छैन भने 5 वर्षमा र हरेक वर्षमा एक पटक चाहिँ आँखाको जाँच गरिराख्नु चाहिँ एकदम चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र समस्या भएको बच्चाहरू छ भने चाहिँ अल्छी नमानिकन एकपटक आएर अपरेसन गराउनुहुन्छ हामीसँग। मैले अस्ति मात्र इन्डियामा चाहिँ अल इन्डिया यो अप्थेल्मोलोजी कन्फरेन्स भएको थियो, पेपर प्रेजेन्ट गर्न गएँ म। त्यो प्रेजेन्ट गरेको पेपर केमा विषयमा थियो भन्दाखेरि हामीसँग मोतीबिन्दु गरेको र त्यसमा लेन्स हाल्दाखेरिमा 8 वर्षसम्म कस्तो भयो। ठुलो मान्छेहरूलाई त हामी लेन्स हालेपछि एकचोटि हालेपछि त्यही नै हुन्छ, तर बच्चाहरू आँखा ग्रो भइरहेको भएर अहिले हालेको लेन्स पछि त्यो मिल्दैन, कस्तो भयो त हामीले भनेर चाहिँ अध्ययन गर्ने त्यहाँ मैले कार्यपत्र प्रस्तुत गर्दाखेरि अध्ययन गर्दाखेरि के पायो भने ड्रप आउट भएको नै अपरेसन गर्न चाहिँ आउनुहुन्छ, एकचोटि फेरि फलोअपमा आउनुहुन्छ, अर्को आँखा पनि अपरेसन गर्नुपर्ने छ भने आउनुहुन्छ र 1-2 महिना आइसकेपछि फेरि हराउनुहुन्छ। त्यस्तो हुँदाखेरिमा के हुन्छ भन्दाखेरि लेन्सभित्र हाल्नु त हाल्यो तर उसलाई एक्ज्याक्ट उसले सफा देखिरहेको अवस्था हुँदैन, जसले गर्दा बच्चाको आँखा अल्छी भइसकेको हुन्छ। तसर्थ यो बाल आँखा भनेको कस्तो विषय हो भन्दाखेरि अरू ठुलो मान्छे जस्तो एकचोटि गरेपछि सधैँलाई हुने भन्ने होइन, कन्टिन्यू हामीसँग टचमा बस्नुपर्ने। त्यसैले समग्र रूपमा सबैलाई मैले बालकहरूको आँखाको केयर गरौँ, आफूले ख्याल गरौँ र ठाउँमा पुर्याएर स्वस्थ बालकको आँखा बनाएर स्वस्थ भविष्य चाहिँ हाम्रो नेपालको सुनिश्चित गर्नलाई यो अति आवश्यक कुरा हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई समयको लागि। धन्यवाद। दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल नेत्र ज्योति सङ्घ लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रण अम्बिका शाह आँखा अस्पताल भैरहवाका आउटरिच डाइरेक्टर एसोसिएट प्रोफेसर डाक्टर कविन्द्र बज्राचार्य। विशेष गरेर उहाँ बाल नेत्र रोग विशेषज्ञको हैसियतले र अस्पतालको जिम्मेवार व्यक्तिको हैसियतले आज आँखा अस्पतालले आँखाका क्षेत्रमा पुर्याउँदै आएको सेवा सुविधा र रिसर्चमा गरेका प्रगतिहरू लगायतका विषयमा हामीलाई जानकारी दिनुभयो। कार्यक्रम हाम्रो दृष्टिमा अर्को श्रृङ्खलामा अर्का अतिथिसँग तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको लागि भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।